वेलकम ब्याक टु माई युट्युब च्यानल साथीहरू। सो आज चाहिँ म सुरुमै के भन्न चाहन्छु भने ह्याप्पी होली गाइज, ह्याप्पी होली एभ्री वान साथीहरू। सो आज भनेको हाम्रो तराई एरियामा चाहिँ होली छ। हिजो चाहिँ पहाडी एरियामा थियो भने आज भनेको तराई एरियाको होली। सो म चाहिँ होली खेल्न जाँदैछु। म साथीहरू अहिले इटरीमै छु नि त, दिदी बहिनीहरूकोमै। अहिले म यहाँ इटरीमा छु, त्यसकारण मेरो इटरीमा त साथीहरू कोही छैन, साथीभाइहरू। अनि तर एकजना चाहिँ छ है मेरो साथी सुजना, ऊ चाहिँ आउँदैछ। सो अनि सुजना र म चाहिँ होली खेल्न जाँदैछौँ, होली रमाइलो गर्न, होली मनाउन साथीहरू। हामी चाहिँ कहाँ जाने हो भने प्रणामी मन्दिरतर्फ जाँदैछौँ होली मनाउनको लागि स्पेसियली। सो अहिले चाहिँ म यहाँ पार्लरमा छु, रेडी हुनको लागि आएको साथीहरू। सो अब म चाहिँ एकैचोटि रेडी भएर नै हजुरहरूलाई देखाउने छु। त्यतिन्जेलको लागि बाई बाई। साथीहरू हामी चाहिँ अहिले प्रणामी मन्दिरतर्फ जाँदैछौँ होली मनाउन। मलाई चाहिँ अघि नै होली लगाइसक्यो एउटा अङ्कलले। होली खेल्दैन भनेको बाटो भरि होली खेलेर झर्ना। खोइ साथीहरू चन्द्रग्रहण अरे कोही खेल्नु हुँदैन भन्दैछ, मान्छेहरू त आम्मामा चोकै भएछ। गाइस हामी चाहिँ होली खेल्नै बाँकी छ अझै। अब माथि गएर खेल्ने एकैचोटि डाइरेक्ट। मम्मा भेट त ह्याप्पी होली है गाइस भन्छ कि यताबाट हो। साथीहरू यहाँ चाहिँ गोपिनीहरू चाहिँ राधाकृष्णको कथा सुन्न बस्नुभएको। सबजना ब्युटिफुल ह्याप्पी होली गाइस, ह्याप्पी होली। हाम्रो होली सकिसकेको त छैन, अझै बाँकी नै सकियो। सब्सक्राइब साथीहरू। साथीहरू हामीले चाहिँ भिडियोहरू बनाएर सकेको छ। अब तल जाँदैछौँ, अब तल जान्छौँ। सो साथीहरू हामी चाहिँ अहिले यहाँ तल झरिसकेको छौँ। माथि चाहिँ भिडियोहरू बनाउनुको लागि नि गएको थियौँ, अहिले यहाँ तल झरिसकेको छौँ। अब तल चाहिँ रङले बनाउने हो भिडियो, माथि चाहिँ बनाउनु पाइँदैन थियो। अनि यहाँ मेरो साथी चाहिँ यहाँ खिचिदिनु पर्ने मैले। बेहाल छ बेहाल। यस्तो है साथीहरू प्रणामी मन्दिर। डिएसएन भ्लग पनि आउनुभयो क्यो। अनि भेस्टा नि भोटो भएछ त आएको भेस्टा। हेर हेर भोटो लगाएर कता हो गाइस। हामी चाहिँ यो कलर स्मोक लिएर आएको है पुरा भिडियो बनाउनुलाई भनेर। के हो यो यस्तो, हेर्नु न एकछिन चाहिँ फुस्सा त आयो होइन, फुस्सा त आएको थियो कलर, तर के हो यो यस्तो, यस्तो नि हुन्छ। हेर यहाँ भिडियो बनाउन रेडी भएको थियो बिचरा। एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो अब। यस्तो दामी ठाउँमा चाहिँ आएको थियौँ हामी भिडियो बनाउनको लागि। प्रायः कतिलाई चाहिँ यो ठाउँ थाहा छैन होला, इटरीकै भए पनि। क्यामेरा त के हो गाइस, धुर्नुहोस् नि भयो। हो साथीहरू ब्युटिफुल। क्या था क्या हो गया, आर्मीमा भर्ती हुन जानु लाग्यो यहाँ चाहिँ। ल आऊ भाइ, अब भिडियो बनाइदिइहाल्छु। सो गाइस हाम्रो चाहिँ भिडियोहरू बनाएर सकिसकेको छ। मेरो यहाँ बनाएको भिडियोहरू चाहिँ म हजुरहरूलाई पोस्ट गर्ने नै छु, सबैजनाले हेरिदिनु होला साथीहरू। अब चाहिँ घरतिर जाँदैछौँ खाजा खानलाई। अब खाजा खाने भोक लागिसक्यो, खाजा खाने अनि घरतिर चल्दिने। ल जाम जाम। भ्यागुताले चस्मा लाए जस्तो देखिरहेछ।
भाइहरू स्कुटीमा ल हिँड 1 मिनट चलो भयो सुबह गाइस अब चाहिँ हामी गएको रातेर आज होली दम त यहाँ 4 जना मजा आयो उता त नि यो रङ हेर्दै नि आँखातिर फिरेर आँखा भरिको भन्दा हेलमेट बोक्यो मेरो हरन त लास छ यहाँ कति हेलमेट खोइ बोक्यो अगाडि हाम्रो हेलमेट चाहिँ लगाएर कुदाउनुपर्छ है उता नि भिडियो बनाउँदैछ यो मान्छेलाई भिडियोले नपुग्ने रहेछ भिडभाड अघि गइसक्यो भिडभाड चाहिँ अहिले सफारी मात्रै छ त साथीहरू आज त खासै राम्रो भ्लग भएन होला हौ दामी बक्छ मजाले नै बनाएन नि त हौ भ्लग राम्रो नभए नि भिडियो चाहिँ राम्रो राम्रो आएको छ वाह मजा आयो हाम्रो डान्स र साथीहरू मेरो साथी चाहिँ जाँदैछ घर अब हाम्रो होली आजको होली चाहिँ सक्यो राम्रोसँग जाऊ बाई मस्त तरिकाले मनाइसकेको छ आज यति नै रमाइलो भयो मजा भयो उसको धेरै मेरो बिहे भइसकेको छ साथीहरू बेलुका बेलुका बाई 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 पकला मेरो पनि इन गर्छु हेरेको हेरे बाई ह्याप्पी होली फेरि पनि बाई ल साथीहरू मेरो साथी पनि गयो घर यहाँ मलाई चाहिँ यहाँ घरमा छोडिदिएर गयो अब हाम्रो आजको होली चाहिँ यहीँ सकिन्छ होली मात्रै होइन मेरो भ्लग पनि यहीँ सकिन्छ है त गाइज अनि मेरो आजको भ्लग कस्तो भयो सबैजनाले कमेन्ट गर्नु होला ओके बाई बाई